This program is supported by Everest Hardware. नमस्कार, यो हो टेलिभिजनको हिमाली मन्थन कार्यक्रममा यहाँलाई स्वागत छ। म शारदा थापा। हिमाली मन्थन कार्यक्रममा हामी नेपालको हिमालको त कुरा गर्छौँ नै, किन भन्दाखेरि विश्वकै सर्वोच्च शिखर हाम्रो नेपालमा रहेको छ सगरमाथा, जसको नामले परिचित नेपालमा आउनको लागि पर्यटकहरू अत्यन्तै आतुर हुन्छन्। तर पछिल्लो समय यो कोभिड महामारीको कारणले गर्दाखेरि पर्यटन क्षेत्र ठप्पै बनेको कुरा हामीले दोहोऱ्याएर भनिरहनै पर्दैन। र अब यो पर्यटन क्षेत्रमा चाहिँ लाग्ने जति पनि व्यवसायहरू हुनुहुन्छ, उहाँहरू सधैँभरि चाहिँ आफ्नो आवाज बुलन्द गरेर भनिरहनु भएको छ, हामीलाई सरकारले हेरेन, सरकारले चाहिँ राहत अनुदान पर्यटन क्षेत्रको लागि दिएन र विशेष गरी चाहिँ जुन एउटा नियम कानुन बनाउनु पर्ने थियो बनाएन र व्यवसायहरू अब चाहिँ पलायन भइसके कति र कति चाहिँ पलायन हुने अवस्थामा रहेका छन् भन्ने कुराहरू पनि आइरहेको छ। समग्र रूपमा के छ त स्थिति र अब गर्नुपर्छ के भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका सदस्य गावा निमा शेर्पा, जो चाहिँ शेर्पा पर्यटन व्यवसाय सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी चाहिँ कोरियन अल्पाइन फेडरेसनको नेपाल संयोजक हुनुहुन्छ र उहाँका थुप्रै पर्यटनसँग सम्बन्धित व्यवसायहरू पनि रहेका छन्। समग्र रूपमा पर्यटन व्यवसाय तथा नेपाल पर्यटन बोर्डका सदस्य गावा निमा शेर्पासँग आज हामी हिमाली मन्थनमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब मैले जति पनि पर्यटन क्षेत्रमा भएका गतिविधिहरू हुन्छन्, समग्र रूपमा यहाँलाई सबै कुरा थाहा छ र अहिले नेपाल पर्यटन बोर्डको सदस्य भएको हैसियतले नेपाल पर्यटन क्षेत्रमा धेरै पछि पुगिसक्यो फेरि, होइन? यसलाई माथि ल्याउनको लागि के हुँदैछ, कार्यक्रमहरू गतिविधिहरू के हुँदैछ? यस्तो छ, विशेष गरी त अब यो कोभिडले अब संसारभरिकै पर्यटन गतिविधिहरू चाहिँ शिथिल पारेको अवस्था हो। नेपाल त्योबाट अछुतो रहेन। हामीले पनि अब पोस्ट कोभिड चाहिँ गर्नुपर्ने कार्यक्रमहरू चाहिँ बोर्डबाट तयार गरिरहेछौँ। विशेष गरी त हामीले पोस्ट कोभिड के कार्यक्रमहरू गर्दाखेरि यो कोभिडले थलिएको पर्यटनलाई चाहिँ माथि उकास्न सक्छ भन्ने विषयमा चाहिँ व्यवसायहरूसँग यो बजेटबारे अन्तर्क्रिया कार्यक्रम सँगसँगै गहन छलफल पनि गरेका छौँ र आउने दिनहरूमा यो कार्यक्रमहरू गर्दाखेरि चाहिँ कोभिडले थलिएको पर्यटनलाई चाहिँ हामीले सहज तरिकाले उकास्न सक्छ भन्ने विषयमा सबै व्यवसायहरूसँग राय सुझाव लिएर बजेट तयार गर्दैछौँ। अहिलेको लागि तपाईँहरूले बजेट तयार गर्दै हुनुहुन्छ, तर यो जुन यो बीच भयो नि, जस्तो 2-3 महिना त लकडाउन नै हामीले चाहिँ समय बिताउनु पर्यो, होइन? अहिले अब अलिकति केही चहल पहल हुन थालेको छ, तर यो चहल पहलले सायद पर्यटन क्षेत्र त्यति छिटो माथि उठ्न सक्दैन, होइन? र व्यवसायीहरूको आवाज चाहिँ के छ भन्दाखेरि हामीलाई सरकारी निकायले हेरेन भन्ने छ। सरकारी निकायले साँच्चै नै नहेरेको हो या उहाँहरूको चाहिँ एक खालको आक्रोश मात्र हो, के हो खासमा? यस्तो छ, पर्यटन बजारकै हिस्ट्रीमा सबैभन्दा राम्रो बजेट आएको यसपालि नै हो वास्तवमा भन्ने हो भने। यो चाहिँ पर्यटन क्षेत्रको सबैभन्दा साना चिना मसिना कुराहरूलाई पनि समेटेर बजेट आएको छ। भलै हामी पर्यटन व्यवसायहरूको अलिक बढी आकाङ्क्षा छन् सरकारसँग, होइन? महत्त्वाकांक्षी योजनाहरू आओस् भन्ने छन्, तर अहिलेको यो पेन्डामिक स्थितिमा सबै कुरा समेटेर आउने सम्भव त भएन। त्यही पनि पर्यटन मन्त्रालय, नेपाल पर्यटन बोर्ड विभागको अगुवाईमा सरकारले एकदमै राम्रो किसिमको बजेट ल्याएको छ पर्यटन फिल्डको लागि। विशेष गरी अहिलेको गुनासो भनेको पर्यटन मजदुरहरूलाई अलिकति समेटेन बजेटले भन्ने मात्रै हो। हामीसँग यकिन रूपमा चाहिँ पर्यटन मजदुर यति भनेर त्यसको कुनै डाटा पनि छैन अहिलेसम्म, होइन? र पर्यटनसँग रिलेटेड सङ्घ संस्थाहरूसँग पनि पर्यटन क्षेत्रको मजदुर हामीसँग यति छन्, यति मजदुर चाहिँ थाहै हो, यति अस्थायी हो भन्ने किसिमको डाटाहरू नभएको हिसाबले पनि सरकारले पर्यटन क्षेत्रको चाहिँ मजदुरहरूको लागि विशेष प्याकेज ल्याउन नसकेको यो यथार्थ हो। तर समग्रमा व्यवसायको लागि पर्यटन क्षेत्रलाई उकास्नको लागि सरकारले राम्रो बजेट ल्याएको हो। मेन समस्या भनेको इम्प्लिमेन्ट कसरी गर्छ भन्ने पक्ष चाहिँ जटिल छ, किन विगतमा पनि धेरै बजेटहरू राम्रो हुँदा पनि इम्प्लिमेन्ट पक्ष फितल हुँदाखेरि राम्रोसँग कार्यान्वयन भएको छैन। त्यस्तै यो बजेटमा पनि यता कता त्यस्तै होला कि भन्ने केही व्यवसायहरूले शङ्का गरेको छन्। तथापि विगत र अहिलेमा तुलना गर्ने भने अलिक फरक छ। अहिले सबै व्यवसायहरू चाहिँ अलिक चेतनामूलक भइसकेका छन् र सबै मन्त्रालयका कर्मचारी या पर्यटन बोर्ड पनि यसमा चाहिँ क्रियाशील छन्। त्यसैले यो पाला जुन सरकारले ल्याएको बजेट चाहिँ
राम्रैसँग कार्यान्वयन हुन्छ भन्ने पक्षमा चाहिँ हामी पर्यटन बोर्ड र पर्यटन व्यवसायहरू एकदम आशावादी छौँ। पक्कै पनि अब पर्यटन मजदुरको कुरा छ नि जहाँसम्म, जस्तो पर्यटन मजदुर कति छन् भन्ने तथ्याङ्क नै छैन, त्यो कारणले गर्दाखेरि सरकारले बजेट छुट्याउनको लागि गाह्रो भयो भन्ने कुरा छ नि। अब यो कुरा अहिले भन्दाखेरि कतिको चाहिँ सहज लाग्छ, जबकि पर्यटन क्षेत्रमा त्यति धेरै मजदुरहरू चाहिँ यति बेला घर नगाटको भएर बसिरहेका छन् यो अवस्थामा भनेर त पर्यटन व्यवसायहरू जो मालिक हुनुहुन्छ होइन, जसले चाहिँ आफ्नो व्यवसाय चलाउनु भएको छ उहाँहरूले नै भन्नुहुन्छ होइन। अब ती मजदुरहरूलाई समेट्ने कसरी भन्ने चाहिँ तपाईँहरूको त्यस्तो कुनै खालको गतिविधि या कुनै पनि कार्यक्रम छ कि छैन त? यस्तो छ, हाम्रो चाहिँ पर्यटन बोर्डमा जुन हामीले टिम्स भनेर ट्रेकिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्ने चाहिँ लागू गराउँछौँ प्रत्येक पर्यटनलाई ट्रेकिङ जाँदाखेरि। त्यो रकमबाट 10% चाहिँ पर्यटन मजदुर कल्याणकारी कोष भन्ने जम्मा गरेको हुन्छ। त्यो कल्याणकारी कोषबाट चाहिँ हामीले सफ्ट लोन र इन्सुरेन्सको प्रिमियम तिर्दिने भनेर चाहिँ व्यवस्था गरेको छौँ। अहिले हामी त्यसको अन्तिम चरणमा छौँ, सबै कार्यविधिहरू तयार भइसकेको छ र टानबाट चाहिँ पर्यटन मजदुरको जुन डाटा छ त्यो डाटा आइसकेपछि त्यो सफ्ट लोन चाहिँ हामी वितरण गर्छौँ। जो पर्यटन व्यवसाय अन्तर्गत मजदुरहरू कम्पनीले भेरिफाई गरेर पठाएको हुन्छन्, जो समस्यामा छन् उहाँहरूले चाहिँ त्यो सफ्ट लोन उपयोग गर्न सक्नुहुन्छ। अब सफ्ट लोन भन्नुभयो यहाँले होइन, मजदुरहरूले पनि सफ्ट लोन चाहिँ उपयोग गर्न सक्ने? हजुर। अब टान र भनौँ न ट्रेकिङ सेक्टरमा काम गर्नेहरूलाई मात्रै पर्यटन मजदुर भन्ने कि अन्य व्यवसायहरू छ नि पर्यटनसँग सम्बन्धित त्यसलाई पनि भन्ने त? यस्तो छ, यो जुन टिम्स मजदुर कल्याणकारी कोष भनेको चाहिँ तानसँग नितान्त चाहिँ पर्वतारोही क्षेत्रका पर्यटन मजदुरहरूसँग रिलेटेड भएको भएर यो चाहिँ विशेष गरी तानसँग आबद्ध हुन्छन् र ट्रेकिङका मजदुरहरूले मात्रै चाहिँ उपभोग गर्न पाइन्छ। ट्रेकिङको मात्रै भयो। अब ट्रेकिङलाई मात्रै समेटेर सायद हुँदैन होला, सबै क्षेत्र अहिले अलिकति चाहिँ पछाडि छ, दरासै नै बनेको छ होइन। यो हिसाबमा अन्य व्यवसायहरू गर्ने जस्तो होटल भयो, रेस्टुरेन्ट भयो, त्यसै गरी चाहिँ अब अन्य थुप्रै त्यस्ता चाहिँ सँग सम्बन्धित रहेका छन्, उनीहरूको चाहिँ सम्बोधन हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि छ कि? उनीहरूको विषयमा चाहिँ अब हामीले बजेटबाट सकेसम्म सबै पर्यटन सेक्टरका मजदुरहरूले केही न केही राहत पाओस् भन्ने हिसाबले चाहिँ विगत 6 महिनादेखि चाहिँ हामीले एउटा कार्यक्रम पनि चलाइरहेको छौँ। नेपाल पर्यटन बोर्ड र युएनडिपीको चाहिँ सहकार्यमा यो चाहिँ सस्टेनेबल टुरिज्म फर लाइभहुड रिकभरी प्रोजेक्ट भनेर चाहिँ हामीले नेपालको 75 जिल्लामा जुन जुन क्षेत्रमा चाहिँ पर्यटन मजदुरहरू छन् त्यो क्षेत्रमा चाहिँ पर्यटन पदयात्रा चाहिँ स्तर उन्नति गर्ने र नयाँ गन्तव्यहरूको खोजको लागि चाहिँ यो प्रोजेक्ट तयार पारेका छौँ। योबाट चाहिँ हामीले आशा गरेका छन् पर्यटन फिल्डका सबै सेक्टरका, चाहे होटल सेक्टरको होस्, चाहे रेस्टुरेन्ट सेक्टरको होस्, चाहे ट्रेकिङ सेक्टरको सबै पर्यटन मजदुरहरूले थोरैभन्दा थोरै भए पनि लाभ लिन सक्नुहुन्छ भन्ने हामीले आशा गरेको छौँ र यो चाहिँ हामीले चाँडै इम्प्लिमेन्ट गर्ने पक्षमा छ बजेट मार्फत। अब अहिले तपाईँहरूले भनेअनुसार र सरकारले छुट्याएअनुसार सबैभन्दा राम्रो बजेट पर्यटन क्षेत्रको लागि छ भनेर भनिएको छ। अब बजेट त धेरथोर जस्तो लाग्यो भने जहिले पनि आउँथ्यो, तर यही इम्प्लिमेन्टेसनको कुरा जुन रहेको छ कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा होइन। अब तपाईँहरूले कार्यान्वयन गर्नको लागि दबाब प्रभाव के कसरी गरिरहनु भएको छ त? हामीले यस्तो हो, हामीले दबाब भन्दा नि हामीले चाहिँ प्रभावकारी कार्यान्वयनको लागि चाहिँ समन्वय भूमिका खेल्ने हो। विशेष गरी हामी पर्यटन बोर्डमा हामी 5 जना बोर्ड सदस्य छौँ, सिइओ पनि निज क्षेत्रबाटै गरेर हामी 6 जना हुन्छ। हामीले चाहिँ व्यवसाय निज क्षेत्रको चाहिँ प्रतिनिधित्व गरेर त्यहाँ जाने हो, सकेसम्म चाहिँ बजेटलाई निज क्षेत्रमुखी बनाउने हो र पर्यटन फिल्डमा पनि गर्नुपर्ने कामहरू चाहिँ जुन काम तत्काल गर्दाखेरि अलिकति प्रभावित हुन्छ, जुन कामले चाहिँ इन्टरनेसनली हामीलाई थोरै भए पनि पोजिटिभ मेसेज सिर्जना गर्छ, त्यस्तो फिल्डको लागि चाहिँ हामीले कार्यान्वयन गर्नको लागि विशेष जोड दिन्छौँ। भनेपछि सकेसम्म तपाईँहरूले बजेटलाई चाहिँ छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउनको लागि तयारी गर्दै हुनुहुन्छ, त्यो कार्यक्रम छँदैछ होइन। अब यो सँगसँगै अब यहाँले विभिन्न क्षेत्रहरू अँगाल्नु भएको छ। यो समय जुन हामी कोभिडको महामारीमा अहिले रहिरहेका छौँ, अब यो समयमा कसरी रिभाइभ गर्न सकिन्छ यो पर्यटन क्षेत्रलाई? के यस्तो छ, एउटा कुरा चाहिँ सरकारले तत्काल ध्यान दिनुपर्ने चाहिँ नेपालमा पनि विशेष गरी टुरिज्म फिल्डका सबै मजदुर सबै व्यवसायीहरूलाई चाहिँ फ्रन्टलाइन घोषणा गरेर भ्याक्सिन दिनुभयो भने, यदि हामी सबै पर्यटन व्यवसाय भ्याक्सिनेट भयो भने विदेशीहरूले नि सहजसँग हामीलाई विश्वास गर्ने एउटा आधार हुन्छन्। त्यसपछि चाहिँ पक्कै पनि नेपालमा विगतकै तुलनामा पर्यटन रिभाइभ हुनु चाहिँ खासै समय लाग्दैन। हामीले आशा गरेछौँ 2022को सुरुवातदेखि नै नेपालमा चाहिँ पर्यटनको राम्रै चहलपहल चाहिँ सुरु हुन्छ भन्ने आशा गरेका छौँ। यद्यपि त्यो सुरु हुने भन्दा अगाडि सबैभन्दा पहिला त हामीले कोभिडको स्थिति हेर्नु पर्यो होइन। हाम्रै मित्र राष्ट्र इन्डियामा त्यति डरलाग्दो स्थिति छ अहिले पनि,
हामी कहाँ पनि इन्डियाले गर्दाखेरि हाम्रो जुन खुल्ला बोर्डरको नीतिले गर्दा पनि धेरैभन्दा धेरै देशका पर्यटनहरू डराइरहेछन् नेपाल आउन अहिले। नेपाल पनि भ्याक्सिनेट हुनु पर्यो, सँगसँगै इन्डिया पनि भ्याक्सिनेट भयो भने त्यसपछि नेपालको पर्यटन पुरानो स्थितिमा आउनलाई खासै समय लाग्दैन भन्ने बुझेको छु। अब अहिले यो भ्याक्सिनको कुरा गर्दाखेरि अब 30 लाख मात्र डोज चाहिँ आउने कुरा पनि छ, सायद सबैलाई पुग्छ पनि होला। र सरकारले पर्यटन क्षेत्रबाट त्यति धेरै लाभ लिइरहेको हुन्छ होइन, तर पर्यटन क्षेत्रमा काम गर्ने चाहिँ जो व्यवसायहरू हुनुहुन्छ उहाँलाई फ्रन्ट लाइनमा काम गर्ने भनेर घोषणा किन गरेन, अनि भ्याक्सिन दिनको लागि यता चाहिँ किन चाहिँ ढिलो भयो भन्ने प्रश्न पनि पर्यटन व्यवसायहरूको आफ्नै रहेछ क्या। यसमा चाहिँ तपाईँहरूले कतिको चाहिँ अब समन्वयकारी भूमिका खेल्नुभयो त? यस्तो छ, अब यो चाहिँ नेपाल मात्रै नभएर विभिन्न देशमा यो चाहिँ एज फ्याक्टर अनुसार एज अनुसार चाहिँ भ्याक्सिन वितरण गर्दै आएको छ। अब अरू विकसित देशमा चाहिँ अब 80 वर्षभन्दा माथिकालाई सकेपछि 70 वर्ष माथि, 70 वर्ष सकेपछि 60 वर्षभन्दा माथि, यहाँ चाहिँ कुनै व्यवसाय कुनै भनेर छुटाएको छैनन्। तथापि नेपालमा चाहिँ अब विशेष गरी स्वास्थ्य क्षेत्रका कर्मचारी, त्यसपछि अब सुरक्षा निकायलाई चाहिँ फ्रन्ट लाइन भनेर घोषणा गरेछन्। हामीले आशा गरेछौँ अब आउने बजेटमा चाहिँ पर्यटन क्षेत्रलाई विशेष गरी सरकारले ध्यान दिनुहुन्छ भन्ने चाहिँ हाम्रो आशा हो। अब सरकारले चाहिँ ध्यान दिएन, सरकारप्रति चाहिँ पर्यटन व्यवसायीहरूको आक्रोश छ कि हामीले जति पनि चाहिँ दबाब दियौँ, हाम्रो लागि चाहिँ यो खालको चाहिँ कार्यक्रम ल्याउनुपर्छ, नियम बनाउनुपर्छ, तर त्यो भएन भन्ने गर्नुहुन्छ। जस्तो विदेशबाट आउने पर्यटकहरूकै लागि पनि होटल क्वारेन्टाइन 10-12 दिन राखिसकेपछि त्यो पर्यटक आएर यहाँ नेपालमा आएर सुतेर बस्ने होइन लगायतका विभिन्न चाहिँ समस्याहरू भनौँ न विदेशी पर्यटकको लागि त्यो रहेको छ। अब त्यसलाई चाहिँ पर्यटन व्यवसायले भने जस्तो नियम बनाउनको लागि चाहिँ किन चाहिँ अग्रपङ्क्तिमा रहेर चाहिँ सरकारले भूमिका खेल्न सक्दैन? यस्तो छ, सरकारले राम्रै नीति ल्याए पनि कर्मचारीले हो इम्प्लिमेन्ट गर्ने चाहिँ होइन। नेपालमा केही समस्या चाहिँ कर्मचारी तन्त्र पनि छ, यो यथार्थ कुरा हो। अब सुन्दाखेरि उहाँलाई नमिठो लाग्न सक्छ होइन, कम्तीमा पनि नेपाल सरकारको कर्मचारी पनि कम्तीमा नि त्यो के भन्छ भने निजी क्षेत्र चाहिँ फ्रेङ्कली हुनु पऱ्यो भन्ने हाम्रो पनि माग हो होइन। विदेशबाट विदेशी आउँदाखेरि कोभिड पुऱ्याउन आउने त होइन, पक्कै पनि उसलाई पनि आफ्नो स्वास्थ्यको डर त हुन्छ, ऊ पनि होइन प्रिकोसनै भएर आएको हुन्छन्। अब अहिलेको स्थिति जुन छ, सिसिएमसीले तोकेको 10 दिनको क्वारेन्टाइन यदि यो हामीले निरन्तर लागू गर्ने हो भने नेपालमा पर्यटन रिकभरी हुन धेरै टाइम लाग्छ होइन। हामीले एउटा नीति के अविलम्ब गर्नु पर्यो भने तत्काल 2 डोज भ्याक्सिन लाएर आएको मान्छेहरूलाई चाहिँ सहज तरिकाले आफ्नो गन्तव्यमा जाने व्यवस्था हामीले गराउनुपर्छ। यदि सरकारले सबै टुरिस्टलाई एउटै क्याटेगोरीमा राखेर, चाहे त्यो भ्याक्सिनेट होस् या नन भ्याक्सिनेट, सबैजनालाई एउटै क्याटेगोरीमा राखेर चाहिँ क्वारेन्टाइनमा चाहिँ 10 दिन 12 दिन राख्ने हो भने सायद 2022मा पनि त्यति सहज छैन। तर मलाई लाग्छ अब चाहिँ सरकारले भ्याक्सिनेट पर्यटकहरूलाई चाहिँ सहज तरिकाले आफ्नो गन्तव्यमा जानको लागि पनि केही नीतिगत निर्णयहरू गर्ला। र हामी पर्यटन बोर्डबाट पनि निजी क्षेत्रबाट पनि यसको चाहिँ रेगुलर प्रयत्न भइरहेको छ। यो क्वारेन्टाइन चाहिँ भ्याक्सिनेट पर्यटकलाई चाहिँ क्वारेन्टाइन आवश्यक छैन, उहाँहरूलाई चाहिँ आफ्नो गन्तव्य चाहिँ जानका लागि निर्बाध रूपमा सुचारू हुनुपर्छ भन्ने नि हो हाम्रो माग। तपाईँहरूको माग त्यो हो। अनि अर्को कुरा भनेको चाहिँ जस्तो सिसिएमसीमा नि गृह मन्त्रालय अनि स्वास्थ्य मन्त्रालयको चाहिँ सबैभन्दा बढी हावी हुन्छ, पर्यटन मन्त्रालय निरीह बनेर बस्छ भनेर पर्यटन व्यवसायहरू भन्ने गर्नुहुन्छ। सायद तपाईँहरूको प्रतिनिधित्व पक्कै पनि हुन्छ बोर्डको त्यहाँनिर, किन तपाईँहरूले केही पनि बोल्न सक्नुहुन्न र? हामी नबोल्ने होइन, हामी धेरै बोल्छौँ शारदाजी है। अब लेख्दाखेरि त्यहाँ कलम समाएर लेख्न कुरा भएनन्, नीतिगत कुरामा सबै ठाउँमा डिस्कसन सकिसकेको हुन्छ, अन्तिममा लेख्दाखेरि एकजनाले छुट्टै किसिमले लेखेका हुन्छन्। हेर्नुहोस् है, सिसिएमसीमा यस्तो किसिमको केही समस्याहरू पनि आएको छन्। तर पनि अबको दिनमा चाहिँ विगतभन्दा अहिले अलिकति फरक भएर आएको छ। हामी पनि केही मात्रामा भ्याक्सिनेट छौँ होइन, पर्यटन फिल्डमा पनि, र अझै बाँकी भयो भने भ्याक्सिन लगाइसकेपछि सायद यो सिसिएमसीले नि सबै सेक्टरलाई पोजिटिभ हिसाबले सोच्छ भन्ने चाहिँ हामीले पनि आशा गरेछौँ र हाम्रो प्रयत्न पनि त्यही हो। अब विदेशी पर्यटकहरूको लागि हामी यति बेला कुरा गरिरहेका छौँ, जस्तो अब मेन भनेको फ्लाइट नै हो होइन, एयरलाइन्स नै हो। अब त्यो नै चलेको छैन, कहिले चल्छ फेरि? अब त नेपालको सन्दर्भमा कल्चर अनुसार हेर्ने हो भने दसैँ तिहार तीज लगायतका चाडपर्वहरू पनि आइरहेको छ। यो बिचमा चाहिँ नि यो एयरलाइन्सको बारेमा तपाईँहरूको चाहिँ के छ कार्यक्रम गतिविधि, तपाईँहरूको आफ्नो माग चाहिँ? हाम्रो माग चाहिँ सबै सेक्टर जुन सेक्टर चाहिँ भ्याक्सिनेट भइसकेछन्, जुन सेक्टरको चाहिँ टुरिस्टहरू नेपाल बढी आउँछन् त्यो सेक्टरको चाहिँ एयरलाइन्सहरू खोल्नुपर्छ भन्ने हो। भलै एकै हप्तामा चाहिँ सबै जुन पुरानै स्थितिमा छ त्यो स्थिति नखोल्यो भने कम्तीमा हप्तामा 2 फ्लाइट चाहिँ हुनुपर्छ। जस्तै टर्किज एयर, कोरियन एयर, कतार एयर होइन, अब नेपाल एयरलाइन्स नै
कम्तीमा हप्तामा 2 फ्लाइट मात्रै गरे पनि त्यसले बिस्तारी पर्यटनको चाहिँ लाया चाहिँ एक किसिमले फर्काउँछ भन्ने हो। तथापि धेरैवटा देशमा चाहिँ नेपाल अझै पनि भ्याक्सिनेट नभएको कारणले आवत जावत गर्न त्यति सहज छैन भनेर चाहिँ उहाँले एउटा नेगेटिभ न्युज सर्कुलर चाहिँ गरिरहेछन् होइन। यदि हामीले तत्काल अब यो आउने पहिलो डोज भए पर्यटन क्षेत्रलाई सुरक्षित बनाउने हिसाबले सरकारले नीति ल्यायो भने पक्कै पनि हामीले फ्लाइट मात्रै सुचारू गरेर फ्लाइटको लागि मात्रै अनुमति दियो भने पर्यटनहरू सहज रूपमा आउँछ। पर्यटकहरू सहज रूपमा आउनुहुन्छ। अब हाम्रो त नेपालको फेरि आफ्नै खालको चाहिँ वातावरण बनाउनु पर्यो पर्यटन भित्राउनको लागि, पर्यटनलाई चलायमान बनाउनको लागि होइन। पर्यटकहरूको लागि पनि त नेपालमा आएर त फेरि अहिलेको जस्तो यो सङ्क्रमण जसरी चलिरहेको छ, बढिरहेको छ होइन, यो स्थितिमा त पर्यटकहरू आउनको लागि सायद गाह्रै होला। तर समग्र रूपमा नेपालमा सङ्क्रमणको सङ्ख्या कम हुनु पर्यो होइन र सबैजना भ्याक्सिनेट पनि हुनु पर्यो। यो अवस्थामा चाहिँ कसरी फेरि विदेशी पर्यटकलाई मात्रै टार्गेट गरेर एयरलाइन्स खोल्नेदेखि लिएर उहाँहरूलाई होटल क्वारेन्टाइन नराख्नेदेखि लिएर यो कुराहरूलाई चाहिँ कसरी मिलाउन सकिन्छ? यस्तो छ, विगतमा जति बेला हामीसँग महिनाको चाहिँ 7,000देखि 10,000सम्म सङ्क्रमण हुँदाखेरि विदेशीहरू केही रूपमा आएकै हो होइन। कोभिडको चाहिँ त्यो चरम स्थितिमा चाहिँ हामी गुज्रिरहँदा पनि नेपालमा चाहिँ धेरै विदेशीहरू जो एकदमै हाई लेभलका विदेशीहरू पनि हुनुहुन्थ्यो। उहाँहरू चाहिँ सगरमाथा लगायत विभिन्न हिमाल आरोहणको लागि चाहिँ नेपाल आउनुभएको थियो। सायद उहाँहरूलाई पनि आफ्नो ज्यानको माया त थियो होइन। र पनि यो कोभिडले पनि के चाहिँ सिकायो भने बाँचुन्जेल आफूले मन लागेको कुरा, आफूलाई गर्नु मन लागेको कुराहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकायो। त्यसैले पनि पर्यटकहरू नेपाल आउनुमा त्यति अप्ठ्यारो चाहिँ मान्दैनन्। हामीले व्यवस्था गर्नु सक्ने जस्तै हेल्थ हाइजिन भयो, त्यसपछि हेल्थ प्रोटोकल भयो, त्यो चाहिँ अपनाउनै पर्यो। अर्को कुरा फ्लाइटको विषयमा चाहिँ अब यो त्यति सहज चाहिँ छैन सर, नेपालले मात्रै चाहेर पनि सबै खुल्दैन हेर्नुहोस् होइन। जुन देशबाट फ्लाइट नेपाल आउने त्यो देशले पनि त अनुमति त दिनु पर्यो। त्यसको विषयमा चाहिँ मलाई जानकारी भएअनुसार पर्यटन बोर्ड, पर्यटन विभाग र प्लस पर्यटन मन्त्रालयले चाहिँ तत्काल सुचारू नभए पनि कम्तीमा हप्तामा चाहिँ 2 फ्लाइटको दरले चाहिँ अब सुरु गर्ने भनेर चाहिँ होमवर्क गरिरहेछ र आशा छ चाँडै चाहिँ यो सहज परिस्थिति पनि सिर्जना हुन्छ र यो राम्रो न्युज पनि हामी व्यवसायले सुन्न पाउँछौँ। पक्कै पनि अब व्यवसायले राम्रो न्युज सुरु छिटो गर्ने त आफ्नो जसको पनि चाहना भइहाल्छ होइन। नेपालमा अहिले कस्तो छ भन्दाखेरि एउटा कोठाबाट अर्को कोठामा जान सक्ने स्थिति छैन होइन। पर्यटकहरूलाई कसरी म्यानेज गर्न सक्छ त नेपालले भन्ने प्रश्न पनि आउँछ नि त। यस्तो छ, अब हस्पिटालिटी फिल्डमा स्पेसली होटेल सेक्टरमा चाहिँ नेपालमा राम्रै व्यवस्था भएको छ। होटेलमा चाहिँ राम्रो छ, होटेलमा चाहिँ विशेष गरी राम्रो छ। हामी कहाँ ट्रान्सपोर्टेसनमा अलिकति समस्या बनेको होइन। विदेशमा चाहिँ अब नर्मली एउटा गाडीमा 4जना 5जना, बसमा चाहिँ 4जना 5जना राखेर पनि यात्रा गर्छौँ। हामी कहाँ 45 सिटको बसमा कम्ती 30 जना त बस्नै पऱ्यो भन्ने एउटा व्यवसायहरूको माग छ। त्यसले गर्दाखेरि ट्रान्सपोर्टेसनमा चाहिँ अलिकति समस्या हो, नत्र होटेल सेक्टरमा हाम्रो समस्या छैन। होटेल चाहिँ हामीसँग पर्याप्त छ। हामीसँग एकैचोटि 12 लाखौँ टुरिस्ट आए पनि अट्ने चाहिँ होटेलको पूर्वाधार तयार छन्। भनेपछि विदेशी पर्यटकहरू आउँदाखेरि हस्पिटालिटी सेक्टरमा कुनै पनि समस्या हुँदैन। कोभिडको सङ्क्रमण भए पनि समस्या छैन, समस्या छैन। मेन चाहिँ आउनै दिनु पर्यो। हजुर। अब छ नि विदेशी पर्यटकहरू ठप्पै हुँदाखेरि नेपाली पर्यटन व्यवसायहरूले अहिले के महसुस गरिरहनु भएको छ भन्दाखेरि हामीले हाम्रो इन्टरनल टुरिस्टलाई चाहिँ कहिले पनि याद गरेका रहेनछौँ। अहिले चाहिँ चलेको त त्यही आन्तरिक पर्यटकहरूले गर्दाखेरि हो नि त होइन नेपालमै। अब आन्तरिक पर्यटनलाई नै प्रवर्धन गर्नको लागि चाहिँ बोर्डको के छ त्यस्तो कुनै राम्रो कार्य गतिविधि केही सञ्चालन गर्नुपर्छ भन्ने सोचेको छ? यस्तो छ, हामीले अब यो 2078-79 को बजेटमा चाहिँ विशेष गरी आन्तरिक पर्यटन प्रवर्धनको लागि स्पेसल प्याकेजहरू ल्याउन लागिरहेछौँ। गन्तव्य प्रवर्धन गर्नेदेखि लिएर जस्तै नेपाल सरकारले पनि घोषणा गरेको अब के अरे 2 हप्ता या 10 दिन चाहिँ सरकारी कर्मचारीलाई चाहिँ छुट्टी दिने भन्ने जुन छ ट्राभल लिभ भनेर होइन, त्यो पनि एकदमै राम्रो व्यवस्था छ। अब भलै त्यो अब कतिको इम्प्लिमेन्ट हुन्छ त्यो आफ्नो पार्ट हो होइन। केही कुरा चाहिँ तपाईँले भनेकोमा म के समर्थन जनाउँछु भने विगतमा हामीले आन्तरिक पर्यटनलाई व्यवस्था गरेकै हो होइन। विगतमा चाहिँ तपाईँले पनि सुन्नुभयो होला, म पनि एउटा पर्यटन व्यवसाय मैले नै धेरै महसुस गरेको कुरा हो। एभरेस्ट बेस क्याम्पसम्म जाँदा, अन्नपूर्ण बेस क्याम्पसम्म जाँदा, लाङटाङसम्म जाँदा विदेशी पर्यटनलाई गर्ने र नेपाली पर्यटनले गर्ने व्यवहार चाहिँ फरक हुन्थ्यो। तर अहिले चाहिँ नेपाली पर्यटन व्यवसायहरूले पनि के बुझेछ भने विशेष गरी त नेपाली पर्यटनले पो अझ बढी खर्च गर्ने रहेछ। नेपाली पर्यटन चाहिँ विदेशी पर्यटनभन्दा महत्त्वपूर्ण रहेछ भन्ने कुरा पनि गन्तव्यमा जो मान्छेहरू व्यवसाय गरेर बसेका छन् उहाँहरूले बुझेका छन्। त्यसैले अब हामीले बोर्डबाट बनाउने बजेटमा पनि आन्तरिक पर्यटन प्रवर्धनको लागि विशेष प्याकेजहरू ल्याएर
गन्तव्यहरूलाई प्रवर्धन गर्ने र जुन गन्तव्यमा व्यवसाय गरेर बस्नु भएको छ उहाँहरूलाई चाहिँ सकेसम्म प्रभावकारी हुने किसिमले हामी कार्यक्रम ल्याउँछौँ। पक्कै पनि यो एकदमै राम्रो कुरा पनि हो होइन। हाम्रो आन्तरिक पर्यटनलाई प्रवर्धन गरे झनै धेरै राम्रो हुने रहेछ भन्ने कुरा यो कोभिडको सङ्कटमा देखियो यो समयावधिमा। अब यो सँगसँगै जुन छ नि पर्वतारोहण क्षेत्र भयो, ट्रेकिङको क्षेत्र भयो होइन, यो क्षेत्रमा चाहिँ अब त्यो एरियामा धेरै त्यस्तो कोभिड सङ्क्रमण छैन, त्यहाँसम्म जानको लागि भने वातावरण बनाउनु पर्यो भन्ने खालको आवाजहरू चाहिँ हामीले सुनिरहेका छौँ होइन। अब कतिको सहज छ यहाँहरूले अनुगमन र रिसर्च गरे अनुसार? यस्तो छ, विशेष गरी हिमाली भेगमा चाहिँ खास कोभिडको त्यति असर गरेको छैन। हेर्नुहोस् यो हिमाली भेग भनेको यति पवित्र ठाउँ रहेछ, यसलाई न कोभिडले छुन्छ न कुनै। यहाँ भनेको प्राकृतिक प्रकोप खालि हिम पहिरो र बाढी पहिरोको मात्रै समस्या हो। त्यसैले हिमाली भेगमा जुन ठाउँमा हामीले ट्रेकिङ चलाउँछौँ, जुन ठाउँमा हामीले चाहिँ हिमाल आरोहणको चाहिँ ग्रुपहरू चलाउँछौँ, त्यो सेक्टरमा चाहिँ कोभिडको त्यति प्रभाव छैन। मेन समस्या भनेको काठमाडौँमा नै हो। हेर्नुहोस् है, हामी डाइरेक्ट काठमाडौँबाट के अरे विदेशबाट सिधै हिमालको फेदमा जान सक्दैनौँ होइन। काठमाडौँबाट जाँदाखेरि कम्तीमा पनि काठमाडौँको जुन के अरे क्राउड छ होइन, त्यसले चाहिँ अलिकति बढी प्रभाव पारेको छन् होइन। यदि हामी काठमाडौँ मात्रै व्यवस्थित गर्ने हो र काठमाडौँमा चाहिँ हामीले व्यवसायहरूले चाहेको हिसाबको वातावरण मिलाउने हो भने हिमाल चलाउनु, ट्रेकिङ चलाउनु, जुन गन्तव्यमा जानुपर्ने हो गन्तव्यमा खासै समस्या छैन। किन त्यहाँ त्यति ठुलो ग्यादरिङ पनि हुँदैन होइन। र अबको दिनमा चाहिँ विगतमा जस्तो 30 जना 40 जना चाहिँ पर्यटकहरू पनि आउँदैनन् विदेशबाट आउँदाखेरि। उनीहरूको पनि विश्वास लाग्ने पात्रहरू, विश्वास लाग्ने मेम्बरहरू 5 जना 7 जना 10 जनासम्म आउला। होइन भनेदेखि विगतको जस्तो अब लाइन लगाएर ठुल्ठुलो ग्रुपहरू चाहिँ नआउनु पनि सक्छ अबको दिनमा। त्यही भएर हामीले चाहिँ अब 4 जना 5 जना 10 जना विशेष गरी इन्डिभिजुअल पर्यटनहरूको लागि चाहिँ सहज रूपले आफ्नो आफ्नो गन्तव्यमा जाने वातावरण मिलाउनेतिर हामी लाग्नुपर्छ। पक्कै पनि। अब एउटा कुरा जस्तो सङ्क्रमण यति बेला विश्वभरकै विभिन्न देशहरूमा रहेका छन् होइन, अनि यो समयावधिमा नि नेपालमा घुम्नको लागि चाहिँ सहज वातावरण छ, कोभिड सङ्क्रमणले केही पनि गर्दैन भन्ने सन्देश फैलाउनको लागि के गर्न सकिन्छ? एक त हेर्नुहोस्, हामी अब अरू देशभन्दा अलिकति अविकसित देश होइन, र पनि हामीले कोभिडको केसमा चाहिँ अरू देशको तुलनामा राम्रै गरेको हो होइन। त्यसैले पनि जुन देशले नेपाललाई नजिकबाट चिनेका छन् उनीहरूले नेपालमा खासै त्यस्तो नकारात्मक स्थिति देखाएको छैन कोभिडको विषयमा चाहिँ होइन। त्यही भएर मलाई चाहिँ के आशा लाग्छ भने यदि हामीले थोरैभन्दा थोरै मात्रै भयो भने व्यवसायहरूलाई भ्याक्सिनेट गराउन सक्यो भने यसले अन्तर्राष्ट्रिय हिसाबमा पोजिटिभ न्युज पनि जान्छ होइन। त्यसपछि जो मान्छे नेपाल आउन चाहन्छन् ऊ पनि सहज तरिकाले विश्वासयोग्य तरिकाले चाहिँ नेपाल आउँछन्। भ्याक्सिन चाहिँ अहिले आवश्यकता हो, अहिलेको तत्काल अनिवार्य आवश्यकता भनेको भ्याक्सिन। अब यो सँगसँगै जस्तो विदेशबाट आउन चाहनेहरू धेरै हुनुहुन्छ होला, कतिले त बुकिङ गर्नुभएको थियो, अब त्यो सबै अहिले त के छ स्थिति? क्लोज सबैले गर्नुभयो कि स्टप गरिदिनु भयो कि के गर्नु? यस्तो छ नि, यो नेपालको पदयात्रा क्षेत्र भनेको चाहिँ एक किसिमको एडिक्सन हो विदेशीहरूको लागि। एकचोटि आइसकेपछि दुईचोटि आउनु मन लाग्ने, दुईचोटि आइसकेपछि 3 चोटि आउनु मन लाग्ने। जो मान्छे नेपाल आएर कम्तीमा पनि बेस क्याम्पसम्म ट्रेकिङ गरेर फर्केका छन् विगतमा, तिनीहरू चाहिँ अहिले स्ट्यान्ड बाई बसिरहेछन्। विशेष गरी म चाहिँ अब कोरियन मार्केटसँग अलिक बढी रिलेटेड छु होइन, र अरू क्षेत्रमा अनि पदयात्रा क्षेत्रमा कोरियनहरूको चाहिँ अलिक बढी प्रभाव छन् नेपालमा। उनीहरू चाहिँ फ्लाइट मात्रै सहज तरिकाले खुल्यो भने हामी आएर एभरेस्ट बेस क्याम्पतिर जान्छौँ, या महिना दिन चाहिँ त्यतै घुमेर बस्छौँ, या अन्नपूर्ण बेस क्याम्प जान्छौँ, 15-20 दिन त्यतै घुमेर बस्छौँ भन्ने स्थितिमा छन्। उनीहरूको पनि समस्या के छ भने अहिले गभर्मेन्टले सहज रूपमा बाहिर जान दिएका छैनन् उनीहरूलाई पनि, र बाहिर गएर आए पनि 14 दिन कम्पलसरी क्वारेन्टाइन बस्नुपर्ने भन्ने स्थिति छ। त्यसले गर्दाखेरि अलिकति झन्झट मार्ने हो। यदि उनीहरूको पनि त्यो क्वारेन्टाइन स्थिति हटाउने हो र नेपालले पनि पर्यटन फिल्डका सबै पर्यटन मजदुरहरूलाई भ्याक्सिन लगाउने हो भने एडभेन्चर टुरिज्मको चाहिँ कमी हुँदैन नेपालमा। नेपाल चाहिँ संसारकै एउटा मेजर गन्तव्य हो विशेष गरी एडभेन्चर टुरिज्मको लागि। त्यसैले यदि हामीले रेगुलर रूपमा फ्लाइट सञ्चालन गर्न सक्यो भने पर्यटन सहज तरिकाले आगमन हुन्छ। कहिलेसम्म फ्लाइट खुल्छ होला त? अब यो ट्याक्कै यसको यो दिनभित्र खुल्छ भनेर डेट त तोक्न सक्दैन। तपाईँहरूको सरकारसँग माग के हो अहिले पर्यटन क्षेत्र प्रवर्धनको? सरकारसँग माग हाम्रो प्रत्येक गन्तव्यको हप्तामा 2टा फ्लाइट खुल्नु नै पर्छ। यो चाहिँ निर्वाध रूपमा चल्नुपर्छ, कम्तीमा 2 फ्लाइट चाहिँ भन्ने हो। ओके, अब तपाईँ शेर्पा पर्यटन व्यवसाय सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ होइन। विशेष गरी एडभेन्चर टुरिज्ममा शेर्पाहरूलाई चाहिँ एकदमै रेस्पेक्ट गर्ने गरिन्छ र उहाँहरूको योगदानको पनि एकदमै कदर हुने गर्दछ होइन। अब तपाईँहरूको यो सङ्घ संस्थाले के गरिरहेछ शेर्पा पर्यटन व्यवसाय सङ्घले?
शेर्पा पर्यटन व्यवसाय चाहिँ हाम्रो यति पुरानो संस्था चाहिँ भने यो होइन विगत 3 वर्ष जे भए पनि अहिलेलाई अब हुन्छ नि विशेष गरी शेर्पा पर्यटन व्यवसायको थेम पनि शेर्पा पर्यटन व्यवसायहरूलाई संरक्षण गर्ने र सकेसम्म धेरैभन्दा धेरै चाहिँ क्वालिफाइड पर्यटन मजदुरहरू नै उत्पादन गर्ने हो र विशेष गरी त व्यवसायहरूको हक हितको लागि लड्ने हो होइन। त्यसैले आउने दिनहरूमा चाहिँ शेर्पा पर्यटन व्यवसायले पनि आरओई सेक्टरमा या पर्यटन मजदुरहरूको हक हितमा चाहिँ सरकारसँग निर्वाध रूपमा आफ्नो सकारात्मक मागहरू चाहिँ राख्नेछ। शेर्पा पर्यटन व्यवसायीहरूको बारेमा पनि विभिन्न खालको कुराहरू आउँछ होइन। अब उहाँहरूको समस्या धेरै छ कि राम्रो कुराहरू चाहिँ धेरै छ? अब अहिलेसम्म हामीले बुझेको चाहिँ खासै शेर्पा पर्यटन व्यवसायभित्र त्यस्तो जटिल समस्याहरू चाहिँ छैन होइन। भलै विगतमा भन्दा अलिकति अनहेल्दी कम्पिटिसन छन्। विगतमा चाहिँ अब अधिकांश शेर्पा पर्यटन व्यवसाय चाहिँ अब इभन खाना खाने समय पनि हुँदैन विदेशीहरूले त्यति विश्वास गर्थे हामीलाई। अब अहिले चाहिँ अनहेल्दी अब एउटा कुनै कम्पनीले $50 चलायो भने अरू एकजना $40 चलाइदिन्छ भन्छन्। त्यस्तो किसिमको अनहेल्दी कम्पिटिसनहरूले गर्दा व्यवसाय चाहिँ अलिकति घटेको हो। तर यसमा अरू फिल्डभन्दा आनन्द चाहिँ छ। ओके, अब यो शेर्पा पर्यटन व्यवसायसँगको कुरा भयो। अब तपाईँ कोरियन अल्पाइन फेडरेसनको नेपाल संयोजक हुनुहुन्छ र तपाईँ कोरियाको पर्यटकहरूसँग बढी नजिक हुनुहुन्छ भनौँ न। यो हिसाबले गर्दाखेरि नेपालमा कोरियन पर्यटकहरूको उपस्थिति पहिलाको तुलनामा कति हुन्थ्यो र अब स्थिति के हुन्छ? नेपालमा विशेष गरी चाहिँ यो पदयात्रा क्षेत्रमा कोरियन टुरिस्ट चाहिँ वार्षिक रूपमा झन्डै 38,000देखि 40,000को हाराहारीमा आउँथ्यो विगतमा। यो चाहिँ 2018सम्मको डाटा हो। 2019मा चाहिँ अराउन्ड 29,000 समथिङ आएको थियो होइन। अब यदि स्थिति सहज भयो भने त्योभन्दा बढी नआउला, तर पनि त्योभन्दा धेरै कम पनि नआउला। मेरो विचारमा 20,000देखि 30,000को हाराहारीमा वार्षिक रूपमा कोरियन पर्यटकहरू आउँछन्। विशेष गरी नेपाललाई नजिकबाट मन पराउने र पदयात्रा क्षेत्र पनि अलिकति स्ट्रिम हाइकिङ गर्नुपर्छ र एडभेन्चरमा चाहिँ बढी प्रभाव राख्ने चाहिँ कोरियन नै हो मैले देखेको अहिलेसम्म। भनेपछि कोरियन पर्यटकहरूको मोह भनेको नेपालमा पदयात्रा। हजुर, र नेपालीसँगको जुन आत्मीयता छ त्यो त्यो कारणले गर्दाखेरि नै उहाँहरू चाहिँ आउन चाहनुहुन्छ। अब यो सँगसँगै छ नि, अब अहिले त मैले अघि सुरुमा पनि सोधेको थिएँ यहाँलाई, नेपालमा रहनुभएको जति पनि पर्यटन व्यवसायहरू हुनुहुन्छ उहाँले लोनमा काम गरिरहनु भएको छ, आफ्नो व्यवसाय चलाइरहनु भएको छ, अनि ब्याङ्कले छोडेको छैन होइन। अब ब्याजका कुराहरूदेखि लिएर धेरै कुराहरू जोडिएको छ। कतिले त अब सबै घरबासै उठ्ने भयो भनेर पनि भन्नुहुन्छ। उहाँहरूको लागि सम्बोधन हुनसक्छ? यस्तो छ, अब यो पर्यटन व्यवसायहरूलाई जुन रिफाइनेन्सिङ गर्ने त्यसपछि सफ्ट लोन चाहिँ को व्यवस्था गर्ने चाहिँ सरकारले मौद्रिक नीतिमा पनि ल्याएको होइन। 2019को मौद्रिक नीतिमा पनि आएको, भलै त्यो सबै इम्प्लिमेन्ट भएन। त्यसमा पनि 50 अरब चाहिँ पर्यटन क्षेत्रलाई दिने भन्ने थियो होइन, सफ्ट लोन या रिफाइनेन्सिङ मार्फत। त्यसमा चाहिँ समस्या के रह्यो भने सरकारले ट्याक्कै घोषणा गरे अनुसार ब्याङ्कहरूले पनि लागू गराउँदैनन्। हेर्नुहोस् है, नेपालमा ब्याङ्कसँग पनि के समस्या रहेछ भने ब्याङ्कले नि सबै सेक्टरलाई त्यति ट्रस्ट गर्दैन। ब्याङ्कले मलाई ऋण दिने भनेको पनि सबैभन्दा पहिला त व्यक्तिगत हिसाबमा उसले मलाई विश्वास गर्नु पऱ्यो, त्यसपछि मैले ऋण पाउने हो। अब कतिपय साथीहरू चाहिँ के छ भने हाम्रो फेरि नीतिगत कुरामा पनि जब तपाईँ कम्पनी फाइदामा गएको छ भने तपाईँले चाहिँ रेगुलर अडिट गरेर चाहिँ सबै कुरा व्यवस्थित डकुमेन्ट छ भने नै ब्याङ्कले पत्याउने हो। तपाईँको कम्पनी घाटामा देखाएको छ भने उसले पनि अब तपाईँलाई फेरि जोखिम मोलेर चाहिँ नै ऋण दिने कुरा त भएन होइन। त्यही भएर विगतमा जुन मौद्रिक नीतिमा आएको कुरा पनि सबै इम्प्लिमेन्ट भएको छैन र यसपालिको बजेटमा पनि सफ्ट लोन र रिफाइनेन्सिङको चाहिँ व्यवस्था भएको छ। यो चाहिँ अब केही न केही कार्यविधि बनाएर सरकारले तत्कालै परिचालन गर्छ होला, आशा गरौँ होइन। आशा गरौँ। ओके, यो सँगसँगै छ नि, जस्तो अब अहिले कोभिडको यो महामारीको बेलामा अहिले चहल पहल हुन थालेको छ होइन, लकडाउन पनि एकदमै लुज डाउन गर्न थालिएको छ। यो समय अवधिमा नि हामीले हाम्रो पर्यटन क्षेत्रको कुन पार्ट चाहिँ सबभन्दा बढी छिटो रिभाइभ हुनसक्छ? पदयात्रा यस्तो छ, अहिले तत्काल चाहिँ हामीले कनेक्टिभिटी सहज रूपमा खुलाउन सक्यो भने पदयात्रा चाहिँ अलिक चाँडो चाहिँ रिकभरी हुन्छन् होइन। मान्छेहरू चाहिँ यो भ्यालीभित्र, इभन हाम्रो चाहिँ आन्तरिक पर्यटन पनि भ्यालीभित्र मात्रै गुम्सिएर बसेको त हामी झन्डै 2 वर्ष हुन लाग्यो होइन। यदि हामीले प्रत्येक गन्तव्यमा चाहिँ सहज तरिकाले के अरे आवागमन हुने हिसाबले चाहिँ सहरी साधनहरूको वातावरण मिलाउने हो भने अहिले इन्टरनल टुरिज्मले पनि हामीलाई जेनतेन दान्छन्। हेर्नुहोस् अब विगतमा भन्दा अहिले हाम्रो पनि संस्कार अलिकति चेन्ज भएको छ। थोरै भन्दा नि थोरै महिनामा एकचोटि दुईचोटि चाहिँ भ्यालीबाट बाहिर निस्केर हामीले केही न केही रिफ्रेसमेन्ट लिनुपर्छ भन्ने कल्चर बिस्तारै विकास हुँदैछ। त्यसले गर्दाखेरि यदि
हामीले चाहिँ सहरी साधनको मात्रै व्यवस्था गर्ने हो। जस्तै काठमाडौँ पोखरा, काठमाडौँ विराटनगर, काठमाडौँ इलाम होइन, काठमाडौँबाट चाहिँ अब पूर्वी क्षेत्रतिर सबै सहज तरिकाले चाहिँ सहरी साधनहरू परिचालन गर्न सक्यो भने इन्टरनल टुरिज्मको चाहिँ राम्रै फ्लो हुन्छ। ओके, मन्त्री फेरिरहँदाखेरि नि पर्यटन क्षेत्रलाई कतिको असर परेछ? ठ्याक्कै यो पर्यटन मन्त्रालय भनेको चाहिँ सबै मन्त्रालयको मध्येको पनि चेपिएको मन्त्रालय, त्यही माथि नि यसमा आउने मन्त्री भने पर्यटनै हुँदो रहेछ। हेर्नुहोस् है, हामीले कोही 3 महिना चाहिँ उहाँहरूले पदभार ग्रहण गर्नुभयो, कसैले क्वारेन्टाइनको लागि मात्रै आएर 12 दिनमै जानुभयो। त्यही भएर पनि हाम्रो व्यवसाय चाहिँ जहिले पनि अप्ठ्यारोमा गुज्रिरहेछ। यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो विचार अनि जानकारीको लागि। धन्यवाद। यहाँलाई पनि मेरो लागि यो समय छुटाइदिनु भयो र मेरो 2 शब्द बोल्ने मौका दिनुभयो, यसको लागि विशेष धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म हिमाली मन्थन कार्यक्रममा कुराकानी गरिरहेका थियौँ नेपाल पर्यटन बोर्डका सदस्य गावा निमा शेर्पा, जो पर्यटन व्यवसाय हुनुहुन्थ्यो। उहाँको विभिन्न क्षेत्रमा चाहिँ पर्यटन क्षेत्रभित्रका विभिन्न व्यवसायहरू पनि रहेका छन्। उहाँसँग हामीले यो कुराकानी गऱ्यौँ। यिनै कुराकानीसँगै आजको लागि हिमाली मन्थन कार्यक्रमको समय सकियो। यो हो टेलिभिजन हेर्दै गर्नुहोला। हामी फेरि आउँछौँ। सारौदा थापा बिदा हुन्छु। नमस्कार। This program is supported by Everest Hardware.